गभर्मेन्ट अडिट इन नेपाल। नेपालमा गभर्मेन्ट अडिट कसरी गरिन्छ, गभर्मेन्ट अडिट इन नेपाल भन्ने कुरा गरेको छ, जसको लागि हामीले के कुरा बुझ्नु पर्यो भने यसको मिनिङ के हो त भन्दाखेरि गभर्मेन्ट अडिट भन्ने बित्तिकै के त भन्दाखेरि इट इज अ सिस्टमेटिक एन्ड प्रोफेसनल एक्जामिनेसन अफ फाइनेन्सियल एडमिनिस्ट्रेटिभ एन्ड अदर अपरेसन अफ पब्लिक सेक्टर एन्टिटी भनेको छ। पब्लिक सेक्टर एन्टिटीका फाइनेन्सियल एडमिनिस्ट्रेटिभ एन्ड अदर अपरेसन्सहरूका कुराहरूको सिस्टमेटिक र प्रोफेसनल एक्जामिनेसन गरिन्छ भने द्याट इज के हो त भन्दाखेरि चाहिँ गभर्मेन्ट अडिट हो भनेर बुझ्नु पर्यो। र यो गभर्मेन्ट अडिट गर्ने जिम्मेवारी कसले लिएको हुन्छ त भन्दाखेरि चाहिँ अफिस अफ अडिटर जेनरल अफ नेपाल भनेको छ। ओएजी इज रेस्पोन्सिबल फर अडिट फर पब्लिक सेक्टर अडिट भनेको छ। र त्यसको लागि चाहिँ नि ओएजी के हुन्छ भन्दाखेरि चाहिँ रेस्पोन्सिबल हुन्छ भनेर बुझ्नु। अर्को भनेको चाहिँ हामीसँग यो पब्लिक सेक्टर अडिटमा विभिन्न प्रकारका टाइप्सहरू हुन्छन्। टाइप्स अफ पब्लिक सेक्टर अडिट भनेको छ। यसको लागि चाहिँ फाइनेन्सियल अडिट भनेको छ। फाइनेन्सियल अडिट भन्दाखेरि चाहिँ अब्टेनिङ सफिसिएन्ट एन्ड अप्रोप्रिएट अडिट ओपिनियन्स टु इनेबल द अडिटर टु एक्सप्रेस एन ओपिनियन अन। अर्थात् फाइनेन्सियल अडिट भन्ने बित्तिकै के बुझ्नु पऱ्यो त भन्दाखेरि चाहिँ सिम्पली जुन हामीले चाहिँ नर्मल तरिकाले जुन अडिट पढ्छौँ त्यो नै फाइनेन्सियल अडिट भनेर बुझ्नु पर्छ। जस्तो लागि अब्टेन गर्नु पऱ्यो टु इनेबल गर्नको लागि अडिटरलाई टु एक्सप्रेस एन ओपिनियन एज टु वेदर द फाइनेन्सियल इन्फर्मेसन इज फ्री फ्रम मटेरियल मिसस्टेटमेन्ट ड्यु टु फ्रड एन्ड एरर भन्ने कुरा भयो। र अर्को पब्लिक सेक्टरमा युज हुने अडिट भनेको चाहिँ पर्फर्मेन्स अडिट अथवा फुल अडिट भन्छ। र पर्फर्मेन्स अडिट भनेको के हो त भन्दाखेरि एउटा इन्डिपेन्डेन्ट एक्जामिनेसन अफ अ प्रोग्राम हो, फङ्सन हो, अपरेसन्स अफ द म्यानेजमेन्ट हो, म्यानेजमेन्ट सिस्टम्स हो एन्ड प्रोसेसर हो, जहाँ चाहिँ गभर्मेन्ट अथवा नन प्रफिट इन्टिटी टु एसेस वेदर द इन्टिटी इज एचिभिङ द 3E भनेको छ क्या। 3 पर्फर्मेन्स एचिभ गरेको गरेन भन्ने कुरा हेर्नको लागि चाहिँ नि इकोनोमी भयो, एफिसियन्सी भयो र इफेक्टिभनेस इन द इम्प्लोइमेन्ट अफ अभाइलेबल रिसोर्सेस भनेको छ। भन्नुपर्दा यो पर्फर्मेन्स अडिटमा चाहिँ टेस्ट गरिन्छ पब्लिक इन्स्टिट्युसन्सहरूले चाहिँ नि गुड युज अफ रिसोर्सेस गरेको छ कि छैन, उनीहरूले रिसोर्सेसहरूलाई इकोनोमी, एफिसियन्सी र इफेक्टिभनेस तरिकाले युज गरेको छ कि छैन भनेर इन्डिपेन्डेन्ट एक्जामिनेसन अफ प्रोग्राम, फङ्सन, कुनै पनि पर्फर्मेन्ससँग रिलेटेड भएको यो भनेको कुनै पनि प्रोग्राम, कुनै पनि फङ्सन, कुनै पनि अपरेसन, म्यानेजमेन्ट सिस्टम्स, प्रोसेसर अफ गभर्मेन्ट र नन गभर्मेन्ट अर्गनाइजेसनलाई एसेस गर्ने भन्ने कुरा भनेको चाहिँ के हो त पर्फर्मेन्स अडिट अथवा फुल अडिट हुन्छ। यसमा हामीसँग के अरे एफिसियन्सी अडिट पर्छ। यो भित्र पनि एफिसियन्सी अडिट भन्दाखेरि चाहिँ युज अफ ह्युमन भयो, फाइनेन्सियल, फिजिकल एन्ड इन्फर्मेसनल रिसोर्सेस such that the output is maximized for the any given set of resource input or output is maximized for any given quantity or quality of the output भनेको छ। भन्नुपर्दा हामीले चाहिँ कम इनपुट्सहरूमा यी रिसोर्सेसहरू ह्युमन रिसोर्सेस, फाइनेन्सियल, फिजिकल एन्ड इन्फर्मेसनल रिसोर्सेसहरूको आउटपुटलाई म्याक्सिमाइज गराउने काम गर्छ अथवा अप्टिमम युटिलाइजेसन अफ रिसोर्सेस भयो कि भनेर कुरा गरिने यो हेरिने कुरा भनेको के अरे एफिसियन्सी अडिट हो भन्छ यसले चाहिँ नि। इकोनोमी अडिट भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ वेदर द युज अफ यी रिसोर्सेसहरू ह्युमन, फाइनेन्सियल, फिजिकल एन्ड इन्फर्मेसनल रिसोर्सेस आर मेड एट अप्रोप्रिएट टाइम एन्ड अप्रोप्रिएट लोवर कस्ट होइन। इकोनोमी भन्ने बित्तिकै कस्तो भन्दाखेरि एकदमै सस्तो दरमा र चाँडो भन्ने कुरा भयो। अप्रोप्रिएट टाइममा, उपयुक्त समय र उपयुक्त लोवर कस्टमा चाहिँ नि, एप्रोप्रिएट लोवर कस्टमा चाहिँ नि तिनीहरूलाई क्यारिड गरेको छ कि छैन, मेड छन् कि छैन होइन, यी कुराहरूलाई चाहिँ इम्प्लोय गरेको छ कि छैन भन्ने कुराहरू भयो। सो मेन भनेको हामीले अघि पढिसकेका छौँ पर्फर्मेन्स अडिट भनेको नै के हो त भन्दाखेरि इन्टिटीले चाहिँ नि यी इकोनोमी र इफिसियन्सी एन्ड इफेक्टिभनेस इन द इम्प्लोइमेन्ट अफ अभाइलेबल रिसोर्स भनेको छ। हामीसँग उपलब्ध रिसोर्सेसहरूलाई चाहिँ यी तरिकाबाट चाहिँ युज गरेको छ कि छैन, एचिभ गर्नलाई युज गरेको छ कि छैन भन्ने कुरा एसेस गर्ने यी अर्गनाइजेसन्सहरू गभर्मेन्ट अथवा नन प्रफिट एन्टिटीहरू भयो। सो यसको इन्डिपेन्डेन्ट एक्जामिनेसन गरिन्छ त्यस्ता फङ्सन्सहरूमा यी पर्टिकुलर टास्कहरू गर्दाखेरि भन्ने कुरा भयो। अब गरौँ भनेको यो इफेक्टिभनेस अडिट भनेको छ। इफेक्टिभनेस अडिट भन्नुपर्दाखेरि चाहिँ के बुझ्नु पऱ्यो भन्दा इन्स्योर द प्रोजेक्ट एन्ड स्किम्स आर एचिभिङ द अब्जेक्टिभ एन्ड गोल आर नट मेड भनेको छ। भन्नुपर्छ यसले इफेक्टिभनेस भनेको प्रभावकारी भएको, यसले इन्स्योर के गर्छ भन्दाखेरि कुनै पनि प्रोजेक्ट अथवा स्किम्सहरू आर एचिभिङ द अब्जेक्टिभ्स एन्ड गोल आर बिङ मेड भनेको छ। इन्स्योर गर्ने काम गर्छ उनीहरूले हाम्रो सेट गरेको अब्जेक्टिभ र गोल अनुसार चाहिँ मेट भएको छ कि छैन, प्रभावकारी भयो कि भएन भन्ने कुराको चाहिँ इन्स्योर गर्ने कामले गर्छ भन्छ। र अर्को भनेको कम्प्लायन्स भनेको छ। कम्प्लायन्स अथवा रेगुलारिटी अडिट भन्छ। इट इज अ पर्फर्म बाई द एसेसिङ द वेदर एक्टिभिटिज, फाइनेन्सियल ट्रान्जेक्सन एन्ड इन्फर्मेसन्स आर इन अल मटेरियल रेस्पेक्ट इन कम्प्लायन्स टु द अथोरिटिज विच गभर्न द अडिटेड एन्टिटी भनेको छ। भन्नुपर्छ वेदर हामीले जुन काम गर्छौँ नि त पर्फर्म गर्ने कुराहरू, एसेस गर्ने कुराहरू, एक्टिभिटिजहरू भयो, आइदर त्यो फाइनेन्सियल ट्रान्जेक्सनसँग रिलेटेड होस्, इन्फर्मेसन्सहरू हो, तिनीहरू चाहिने एप्लिकेबल ल एन्ड रेगुलेसन अनुसार कम्प्लाई गरेको छ कि छैन होइन, वेदर कम्प्लाई विथ अल एप्लिकेबल लज एन्ड रेगुलेसन्स भनेको छ।
त्यो हेर्ने कुराहरू भयो। र हामीले यसमा इम्पोर्टेन्ट कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ प्रोभिजन अफ अडिट एक्ट 2075 भनेको छ। भन्नुपर्दा प्रोसिजर फर अपोइन्टमेन्ट अफ अडिटर अफ कर्पोरेट बडी भनेको छ। सङ्गठित संस्थाहरूको अडिटरको अपोइन्टमेन्ट गर्दाखेरि के प्रोसेस चाल्नुपर्छ त भन्ने कुरा भयो, जसमा चाहिँ हामीले सेक्सन 10 र सेक्सन 11 एकदम इम्पोर्टेन्ट किन छ भन्दाखेरि चाहिँ सेक्सन 10 मा अडिट अफ कर्पोरेट बडी फुल्ली ओन बाई गभर्मेन्ट स्टेट एन्ड लोकल लेभल भनेको छ। कुनै पनि लोकल लेभल गभर्मेन्ट बडी जुनसुकै बडी हुनसक्छ होइन, गभर्मेन्टले स्टेट हुनसक्छ, लोकल बडी हुनसक्छ, त्यसले चाहिँ फुल्ली ओन गरेको कर्पोरेट बडी छ भने 100% कर्पोरेट बडी रहेछ भने फुल्ली भन्छ भने त्यस्तो बडीको अडिटर अपोइन्ट गर्दाखेरि के प्रक्रिया हुन्छ। र अर्को भनेको चाहिँ नि सेक्सन 11 मा अडिट अफ कर्पोरेट बडी सब्सटेन्सियली ओन बाई जिओएन स्टेट एन्ड लोकल लेभल भनेको छ। कुनै पनि गभर्मेन्ट ओन्डले अथवा के अरे स्टेट अथवा लोकल लेभलको कुनै पनि गभर्मेन्टले चाहिँ के गरेको छ त भन्दाखेरि चाहिँ ओन गरेको छ भने, सब्सटेन्सियली ओन गरेको छ, त्यस्तो कर्पोरेट बडीको चाहिँ कसरी अडिटर अपोइन्ट गर्ने भन्ने कुरा यसले दिन्छ। जसमा सब्सटेन्सियली ओन भन्दाखेरि चाहिँ 50% भन्दा बढी चाहिँ अनरसिप छ, सेयर छ भन्ने कुरा बुझ्नु पर्यो। पहिलो कुरा गरौँ सेक्सन 10 अन्तर्गत फुल्ली ओन गभर्मेन्ट एन्टिटीको बारेमा अथवा गभर्मेन्ट ओन कर्पोरेट बडीको बारेमा, जसमा चाहिँ अडिटर स्याल बी के अरे फाइनेन्सियल स्टेटमेन्ट स्याल बी अडिटेड बाई अडिटर जेनरल भनेको छ। एजीले मात्र के गर्छ, अडिट गर्ने गर्छ। इफ द अडिटर जेनरल इज कन्स्ट्रेन्ड बाई टाइम एन्ड रिसोर्सेस टु अडिट ही और सी स्याल मे अपोइन्ट लाइसेन्स होल्डर अडिटर भनेको छ। यदि एकदमै टाइम चाहिने कन्ज्युमिङ छ, कन्स्टेन्ट छ, रिसोर्सेसहरू एकदमै लिमिटेड हुनसक्छ होइन, एकदमै गाह्रो हुनसक्छ भने कन्स्टेन्ट बाई टाइम, कुनै पनि टाइमको सीमाले गर्दाखेरि, रिसोर्सको सीमितताको कारणले गर्दाखेरि चाहिँ नि के भयो त उसले चाहिँ नि अपोइन्ट गर्न सक्छ एउटा लाइसेन्स होल्डर अडिटर भनेको छ। ही और सी स्याल गिभ प्रायोरिटी टु नेपाली सिटिजन भनेको छ। वाइल अपोइन्टिङ द अडिटर होइन, एक्सटर्नल जुन लाइसेन्स होल्डर अडिटर अपोइन्ट गर्दाखेरि चाहिँ प्रायोरिटी कसलाई दिनु पऱ्यो, नेपाली सिटिजनलाई दिनु पऱ्यो भन्छ। अर्को भनेको चाहिँ अडिटर अपोइन्टेड पर्सन टु सबसेक्सन 2 माथि अनुसार जुन अपोइन्ट हुन्छ होइन, अडिटरले चाहिँ कन्स्टेन्ट बाई टाइम एन्ड रिसोर्सेस अनुसार जसले अपोइन्ट गर्ने काम गर्छ, त्यसले चाहिँ स्याल एक्ट अन्डर द डिरेक्सन सुपरभिजन एन्ड कन्ट्रोल अफ द अडिटर जेनरल डिएससी अर्थात् डिरेक्सन सुपरभिजन एन्ड कन्ट्रोल अफ द अडिटर जेनरलको आधारमा चाहिँ काम गर्नुपर्छ भन्छ, अन्डरमा काम गर्नुपर्छ। द पावर फङ्सन्स ड्युटिज एन्ड रेस्पोन्सिबिलिटिज अफ अडिटर अपोइन्टेड एन्ड प्रोसिजर टु बी फलोड बाई देम इन कोर्स अफ अडिट एन्ड प्रोभिजन रिलेटिङ टु द दियर रिपोर्ट स्याल बी प्रिस्क्राइब बाई अडिटर जेनरल भनेको छ। अडिटर जेनरलले नै के गर्छ, अडिटरको पावर फङ्सन ड्युटिज एन्ड रेस्पोन्सिबिलिटी फिक्स गर्ने काम गर्छ र के कुरा प्रोसेस फलो गर्ने, प्रोसेस टु बी फलोड भन्ने कुरा पनि अडिटको दौरान के अरे एजीले नै के गर्छ, प्रिस्क्राइब गर्छ र त्योसँग रिलेटेड अडिट रिपोर्टसँग रिलेटेड कुराहरू पनि अडिटर जेनरलले नै के गर्छ त प्रिस्क्राइब गर्ने काम गर्छ भन्छ। रेमुनरेसन फिक्स बाई अडिटर जेनरल keeping in view the volume of financial transaction, status of accounts, number of branches and sub branches, workload and work progress of the concerned organization भनेको छ। त्यो कन्सर्न अर्गनाइजेसनमा कतिको फाइनेन्सियल ट्रान्जेक्सन छ, त्यो कतिको भोल्युम छ त, त्यो अकाउन्टहरूको स्टेट कस्तो छ, नम्बर अफ ब्रान्च कति छन्, सब ब्रान्च कति छन् र त्यसमा लोड चाहिँ कतिको छ, त्यसको बेसिसमा चाहिँ नि अपोइन्ट गरेको बेसिसमा चाहिँ त्यो अपोइन्ट गरेको अडिटरको रेमुनरेसन चाहिँ एजीले फिक्स गर्ने काम गर्छ भनेको छ यसमा। अर्को भनेको छ सेक्सन 11 अन्तर्गत जुन हामीले चाहिँ अडिटर कर्पोरेटले जो सब्सटेन्सियली ओन गरेको छ तिनीहरूको चाहिँ नि अडिट अपोइन्ट गर्दाखेरि चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ स्याल बी डन अन्डर द प्रिन्सिपल प्रिस्क्राइब बाई अडिटर जेनरल भनेको छ। भन्नुपर्दा तोकिएको एजीले प्रिस्क्राइब गरेको तोकिएको सिद्धान्तमा रहेर कर्पोरेट बडी सङ्गठित संस्थाले लेखा परीक्षक नियुक्त गर्नुपर्छ भन्छ। भन्नुको अर्थ इट स्याल बी डन होइन, अडिट कसरी गर्नुपर्छ, इट डन इन अन्डर दि प्रिन्सिपल प्रिस्क्राइब बाई दि अडिटर जेनरल। अडिटर जेनरलले प्रिस्क्राइब गरेका उसले चाहिँ तोकिएका सिद्धान्तमा रहेर कर्पोरेट बडीले आफैले के गर्नुपर्छ त भन्दाखेरि चाहिँ नि अडिटरलाई अपोइन्ट गर्नुपर्ने हुन्छ। अडिटर जेनरल स्याल बी कन्सल्टेड वाइल अपोइन्टिङ एन अडिटर भनेको छ। भन्नुपर्छ उनीहरूले अब अपोइन्ट गर्दाखेरि अडिटर जेनरलसित परामर्श लिनुपर्छ। स्याल बी कन्सल्टेड वाइल अपोइन्टिङ अडिटर भनेको छ। द कन्सर्न अर्गनाइजेसन भनेको कर्पोरेट बडी, कन्सर्न अर्गनाइजेसन स्याल डेलिभर एट द ओएजी भनेको छ, अफिस अफ अडिटर जेनरल भनेको छ। ओएजीलाई चाहिँ डेलिभर गर्नुपर्ने हुन्छ। अ कपी अफ द रिपोर्ट सबमिटेड बाई अडिटर अपोइन्टेड कन्सल्टेसन विथ द अडिटर जेनरल भनेको छ। भन्नुपर्दा जुन कन्सल्टेसन गरेर अपोइन्ट गरेका छौँ कर्पोरेट बडीको, त्यो अडिटरले रिपोर्ट सबमिट गरेको रिपोर्टको एउटा कपी, एउटा प्रतिलिपि चाहिँ के अरे ओएजीलाई पनि सेन्ड गर्नुपर्छ भनेको छ। र द अडिटर जेनरल मे इस्यु डिरेक्टिभ्स to the concerned organization and auditor in respect of irregularities observed in the report achieved pursuant to subsection 4 जुन हामीले पुरा गर्यौँ। इट स्याल बी द ड्युटी अफ दि कसको त भन्दाखेरि चाहिँ कन्सर्न अर्गनाइजेसन एन्ड द अडिटर टु अभोइड सच डिरेक्टिभ भनेको छ। मानौँ अब अडिटरले जुन चाहिँ नि रिपोर्ट चाहिँ सबमिट गरेको छ, त्यो रिपोर्ट चाहिँ ओएजीमा सबमिट गर्यो र त्यसपछि के इरेगुलारिटिज पत्ता लाग्यो र रिपोर्ट चाहिँ नि ठिक छैन भन्ने कुरा हुन्छ। त्यसपछि उसले के अरे यो डिरेक्सन्सहरू हुनसक्छ होइन,
डिरेक्टिभ्सहरू इस्यु गर्न सक्छ उनीहरूलाई चाहिँ नि कन्सर्न अर्गनाइजेसन्स र अडिटरलाई भने उनीहरूको ड्युटी के हो त भन्दाखेरि दुइटैको ड्युटी के हो त भन्दा अबाइड सच डिरेक्टिभ भनेको छ द कन्सर्न अर्गनाइजेसन सेल डेलिभर भनेको छ भन्नुपर्दा अब जुन इरेगुलारिटिज पत्ता लाग्यो त्यो उनीहरूलाई भनेको थियो अडिट रिपोर्टमा उनीहरूले डिरेक्सन गर्यो अबाइड गर्यो यो पालना गर्यो भनेको थियो करेक्ट गर्नको लागि दिएको होला द कन्सर्न अर्गनाइजेसन सेल डेलिभर द प्रोग्रेस रिपोर्ट अफ इम्प्लिमेन्टेसन अफ डिरेक्टिभ्स इस्युड इन रेस्पेक्ट अफ इरेगुलारिटिज अब्जर्भ इन अडिट रिपोर्ट सबमिटेड बाई अडिटर विथ इन प्रिस्क्राइब टाइम लिनु हुनेछ त्यो टाइम लिमिटभित्र जुन अडिटरले सबमिट गरेको थियो त्यो टाइम लिमिटभित्र उसले के गरेको थियो भन्दा चाहिँ रिपोर्ट गरेको थियो अनि अडिटर रिपोर्ट सबमिट गरेको थियो त्यसमा भएका इरेगुलारिटिजहरूलाई चाहिँ नि करेक्सन गर भनेर चाहिँ दिएको रहेछ भने उनीहरूले के गर्नुपर्छ त भन्दाखेरि चाहिँ प्रोग्रेस रिपोर्ट पनि इम्प्लिमेन्टेसन अफ द्याट डिरेक्टिभ्स के गर्नुपर्छ सबमिट गर्नुपर्ने हुन्छ भने सर्टेन टाइमभित्र चाहिँ नि पठाउनु पर्ने हुनसक्छ त्यो प्रिस्क्राइब टाइमभित्र सबमिट गर्नुपर्छ भनेको छ अर्को भनेको चाहिँ यसमा प्रोप्राइटरी अडिट युज इट एज योर ओन भन्छ प्रोप्राइटी भनेको छ है प्रोप्राइटी अडिट भन्दाखेरि चाहिँ नि कस्तो भन्दाखेरि अपनत्व आफ्नै जस्तै ठानेर अपनत्व केयर गरेर सुझबुझका साथ भन्ने कुरा गर्छ भने अर्को रेगुलारिटी भनेको चाहिँ नियमअनुसार रेगुलर हेरफेर गर्नु पर्यो भन्छ र डिमान्ड अफ अकेजन भनेको कस्तो भन्दाखेरि यो डिमान्ड अफ अकेजनमा चाहिँ अवस्था र स्थिति अनुसारको प्रयोग भन्ने कुरा गरेको छ अवस्था र स्थिति अनुसारको प्रयोगको कुरा गरेको छ यसमा चाहिँ र मेन कुरा अब प्रोप्राइटी अडिट भनेको छ आफ्नै जस्तो ठानेर युज गर्नु पर्यो र यसले चाहिँ नि द प्रोप्राइटी इज टु चेक द एक्सपेन्डिचर इन अकर्डेन्स विथ फाइनेन्सियल विजडम एन्ड अपराइटनेस अर्थात् यो अडिटमा के हुन्छ त चेक गरिन्छ एक्सपेन्डिचरलाई इन अकर्डेन्स विथ फाइनेन्सियल विजडम एन्ड अपराइटनेस सुझबुझ र इमान्दारीका साथ चाहिँ भएको छ कि छैन भनेर चेक गरिन्छ टु चेक द ब्रिङ आउट द इम्प्रोपर अभोइडेबल एक्सपेन्डिचर इभन दो द सोर्स एक्सपेन्डिचर हेज बिन इन्कर्ड इन कन्फर्मिटी विथ एक्जिस्टिङ रुल्स एन्ड रेगुलेसन्स भनेको छ भन्नुपर्दा टु चेक टु ब्रिङ आउट भनेको छ है के कुरा चेक गर्नको लागि त भन्दाखेरि इम्प्रोपर अभोइडेबल एक्सपेन्डिचर त छैनन् होइन जो चाहिँ इम्प्रोपर उपयुक्त छ होइन अभोइडेबल गर्न सकिने एक्सपेन्डिचर त छैनन् जो चाहिँ सोर्स एक्सपेन्डिचर कस्तो छ भन्दाखेरि इभन कन्फर्म एक्जिस्टिङ रुल्स एन्ड रेगुलेसन्ससित कन्फर्म गरेर पनि त्योसँग हुँदै पनि होइन नहुनुपर्ने खर्च छन् कि त्यो लज एन्ड रेगुलेसनमा चाहिँ नि त्यो प्रोभिजन हुँदै पनि त्यसको छायामा पारेर त्यस्ता कुनै इम्प्रोपर अभोइडेबल एक्सपेन्डिचर इभन दो द सोर्स एक्सपेन्डिचर हेज बिन इन्कर्ड इन कन्फर्मिटी विथ एक्जिस्टिङ रुल्स एन्ड रेगुलेसन भनेर यिनीहरूलाई चेक टु ब्रिङ आउट ल्याउने काम गर्छ भन्ने कुरा प्रोप्राइटी अडिटले गर्छ अ ट्रान्सेसन मे satisfy all the requirement of regularity audit in so far the various formalities regarding rules and regulations are concerned but may still be highly wasteful भन्छ भन्नुपर्दा हामीसित सबै डकुमेन्ट छ बिल भाउचर यहाँ त्यहाँ सबै कुरा लिगली चाहिने जे काम गर्न सकिन्छ त्यो सबै कामहरू छ र त्यति गर्दाखेरि पनि के हुनसक्छ भन्दाखेरि चाहिँ satisfy all the requirement of regularity audit so far भनेको छ भेरियस फर्मालिटी रिगार्डिङ द रुल्स एन्ड रेगुलेसन बट स्टिल मे हाइली वेस्टफुल हुनसक्छ यस्ता कुराहरूलाई के गर्ने काम गर्छ यसले ब्रिङ आउट गर्ने काम गर्छ ल्याउने काम गर्छ इभन इफ हामीसँग के छ स्टिल हाइली वेस्टफुल भइसकेको छ रेगुलेसन अनुसार पनि काम हुँदाखेरि पनि फर्मालिटिज अनुसार काम गर्दाखेरि पनि यसलाई ल्याउने काम गर्छ इट इज नट अडिट अफ स्याङ्सन अर एगेन्स्ट रुल भनेको छ भन्नुपर्छ हामी रुलमा जे भनेको छ त्योभन्दा बाहिर गएर काम गर्दैनौँ त्यही रुलमा बसेर केही कुराहरू चाहिँ नि एकदमै इम्प्रोपर अभोइडेबल छन् कि होइन एकदम फाइनेन्सियल विजडम र अपराइटनेसको हिसाबले चाहिँ के गर्छौँ त हामीले भन्दाखेरि चाहिँ चेक गर्ने काम गर्छौँ गरेका एक्सपेन्डिचरहरूलाई भन्ने कुरा बुझ्नु पऱ्यो र यो इट इज अ क्वालिटेटिभ ओपिनियन बेस्ड एक्सप्रेसन अफ अडिटर्स फाइन्डिङ भनेको छ भन्नुपर्दा क्वालिटेटिभ ओपिनियन बेस्ड एक्सप्रेसन अडिटरको फाइन्डिङको ठ्याक्कै भन्न गाह्रो तर बुझेर ओपिनियन दिन सकिन्छ अब ठ्याक्कै रुल्स एन्ड रेगुलेसनमा तिमीले गरेन भन्न मिलेन तर हामीले चाहिँ आफ्नो अपराइटनेस आफ्नो सुझबुझ प्रयोग गरेर चाहिँ नि के गर्नुपर्छ भन्दाखेरि चाहिँ यसमा अडिटर जेनरलले चाहिँ के कुरा गर्नुपर्छ भन्दाखेरि चाहिँ यसमा ओपिनियन निकाल्नु पर्ने हुन्छ एक्सप्रेस गर्नुपर्ने हुन्छ भनेको छ अकर्डिङ टु द प्रोप्राइटरी अडिट द अडिटर examine the cases of improper or wasteful expenditure even though the expenditure has been incurred as per the existing rules and regulations legal approval हुँदै पनि के थियो युजफुल छ त भनेर हेर्नु पर्यो भन्ने कुरा गरेको छ भन्नुपर्दा प्रोप्राइटरी अडिटमा अडिटरले एक्जामिन गर्नुपर्ने हुन्छ इम्प्रोपर और वेस्टफुल एक्सपेन्डिचर इभन दो द एक्सपेन्डिचर हेज बिन इन्कर्ड एज पर द एक्जिस्टिङ रुल्स एन्ड रेगुलेसन्स भन्ने कुरा भयो इन दिस रिगार्ड द फलोइङ मेन पोइन्ट सुड बी किप फर द कन्सिडरेसन्स यसलाई चाहिँ प्रिन्सिपल अफ प्रोप्राइटी भन्ने चलन छ भन्नुपर्दा उसले चाहिँ नि लिगल हुँदै पनि अडिटरले के एक्जामिन गर्नु पर्यो भन्दाखेरि इम्प्रोपर अथवा वेस्टेबल एक्सपेन्डिचरहरू छन् कि होइन इम्प्रोपर छन् कि रुल अनुसार छ भने तिनीहरूलाई चाहिँ हेर्नु पर्यो भन्छ एक्जामिन गर्नु पर्यो भन्छ त्यसरी एक्जामिन गर्दाखेरि अडिटरले के कुरा ध्यान दिनुपर्छ भन्दाखेरि चाहिँ इन दिस रिगार्ड द फलोइङ मेन पोइन्ट सुड बी किप्ड इन कन्सिडरेसन अथवा प्रिन्सिपल अफ प्रोप्राइटी भनेको छ भन्नुपर्दा मेन कुरा भनेको यसमा तीनवटा कुराहरू पर्छ प्रिन्सिपल अफ प्रोपर्टीमा जस्तो एक्सपान्ड भर्सेस अकेजन अफ डिमान्डवाला कुराहरू भयो एक्सपेन्डिचर भर्सेस अकेजन अफ डिमान्डवाला एउटा पोइन्ट छ अर्को स्याङ्सन बाई द अथोरिटी भनेको त्यो एउटा पोइन्ट छ अर्को भनेको पब्लिक मनी युटिलाइजेसनको अर्को पोइन्ट छ यसमा र मेन कुरा बुझ्नुपर्ने भनेको चाहिँ यो
पहिलो एक्सपेन्डिचर सुड नट बी प्राइम फेसी भनेको छ, अर्थात् मेन इम्पोर्टेन्ट हुनु हुँदैन एक्सपेन्डिचर, वाट द ओकेजन डिमान्ड मोर देन द ओकेजन डिमान्ड भनेको छ। पब्लिक मनी सुड बी युटिलाइज बाई अफिसर एज अफ देयर ओन विथ अलमोस्ट डेलिजेन्स एन्ड केयर भनेको छ। भन्नुको अर्थ एक्सपेन्डिचर चाहिने के हुनु भएन त भन्दाखेरि चाहिँ सुड नट बी प्राइम फेस, मोर हुनु भएन, के हुनु भएन त मेन हुनु भएन। यसमा चाहिँ मतलब एक्सपेन्डिचर बराबर डिमान्ड अफ ओकेजन चाहिँ हुनैपर्छ, जसरी पनि एक्सपेन्डिचर त्योभन्दा कम हुनुपर्छ तर त्योभन्दा बढी चाहिँ हुनु भएन भन्ने कुरा गरेको छ यसले। र इन अर्डर अफ स्याङ्सन अफ एक्सपेन्डिचर सुड बी मेड बाई एन अथोरिटी विच रिजल्ट इन गेन डिरेक्टली अर इन्डिरेक्टली टु द्याट अथोरिटी भनेको छ। गभर्मेन्ट अथोरिटीले गर्ने खर्च आफ्नो फाइदाको किसिमले लिनु हुँदैन भन्छ, आफ्नो फाइदाको हिसाबले गरेर उसले चाहिँ अर्डर अफ स्याङ्सनहरू पार गर्नु हुँदैन भन्छ। नो अर्डर अफ स्याङ्सन अफ एक्सपेन्डिचर सुड बी मेड बाई एनी अथोरिटी विच डिरेक्टली अर इन्डिरेक्टली गेन हुनसक्छ अथोरिटीलाई। र अर्को भनेको चाहिँ हामीसँग पब्लिक मनी युटिलाइजेसनको कुरा गरेको छ। पब्लिक मनी सुड नट बी युटिलाइज फर द बेनिफिट अफ पर्टिकुलर पर्सन अर सेक्सन अफ अ कम्युनिटी, कुनै कम्युनिटीको सेक्सन अथवा कुनै पर्टिकुलर व्यक्तिको लागि युज गर्नु हुँदैन भन्छ। अनलेस कति बेला मात्र गर्न मिल्छ भन्दाखेरि चाहिँ नि द अमाउन्ट अफ एक्सपेन्डिचर इन्भल्भ इज इन्सिग्निफिकेन्ट, अ क्लेम फर अमाउन्ट कुड बी इन्फोर्स इन अ कोर्ट अफ ल भनेको छ। कोर्टले नै तिर भनिदियो भने त्यो कन्डिसनमा युटिलाइज गर्न मिल्यो। द एक्सपेन्डिचर इज पर्सुएन्स अफ द रिकगनाइज पोलिसी अर कस्टम छ। अब त्यो एक्सपेन्डिचर चाहिँ पहिलादेखि अथवा कुनै रिकगनाइज पोलिसी अथवा कस्टम छ, प्र्याक्टिस छ भने त्यस्तो प्र्याक्टिस अनुसार छ भने चाहिँ युज गर्न मिल्यो। कोर्टले चाहिँ त्यसलाई चाहिँ इन्फोर्स्ड इन अ कोर्ट अफ ल भनेको छ। क्लेम अफ मनी कुड बी इन्फोर्स्ड ल भनेको छ। इन्सिग्निफिकेन्ट छ भने त्यो कन्डिसनमा मात्र मिल्यो। तर अदरवाइज अनलेस यो बाहेक चाहिँ कुनै पनि तरिकाले चाहिँ युटिलाइज गर्नु हुँदैन पर्टिकुलर पर्सन अथवा स्याङ्सन अफ कम्युनिटी भनेको छ। र इन केस अफ इन द कस्ट अफ एडमिनिस्ट्रेटिङ सुड नट इड द बेनिफिट एक्सपेन्डिचर भनेको छ। भन्नुको अर्थ कस्ट अफ बेनिफिट सुड नट लेस देन द एक्सपेन्डिचर भन्न खोजेको हो खासमा यसले। भन्नुको अर्थ यो कुरालाई प्रशासनिक तरिकाले लैजानको लागि प्रयोग गर्दाखेरि चाहिँ के हुनु हुँदैन त भन्दाखेरि चाहिँ कस्ट अफ एडमिनिस्ट्रेटिङ सुड नट इड द बेनिफिट एक्सपेन्डिचर भनेको छ। अर्को कुरा गरौँ हामीसँग यो प्रोप्राइटरी एस्पेक्ट अफ अडिट भनेको छ। मेन कुरा भनेको चाहिँ नि अडिटर जेनरलको औचित्यको दृष्टिकोणबाट परीक्षण गर्ने कुराहरू के हुन् त भनेर सोध्न सक्छ प्रोप्राइटरी एस्पेक्ट अफ अडिट भनेर, जसमा चाहिँ हामीले प्रिन्सिपल अफ प्रोप्राइटी भनेर माथिको लेख्छौँ, के कुरा कन्सिडर गर्नुपर्छ भनेर एउटा एक्सपेन्डिचर भर्सेस डिमान्डवाला कुराहरू गऱ्यौँ। र अर्को भनेको स्याङ्सन अथोरिटीवाला कुरा गऱ्यौँ। र पब्लिक मनी युटिलाइजेसन अब चाहिँ हाम्रो के हो त भन्दाखेरि प्रोप्राइटरी एस्पेक्ट अफ अडिटमा एजीको औचित्यको दृष्टिकोणबाट परीक्षण गर्ने कुराहरू के हुन्छ भन्दाखेरि चाहिँ सेक्सन 9 अफ अडिट एक्ट 2007 रिक्वायर द अडिटर जेनरल टु अडिट फलोइङ म्याटर्स कन्सिडरिङ द प्रोप्राइटरी देयर भनेको छ। अर्थात् यी कुराहरूलाई कन्सिडर गर्नुपर्छ उसले चाहिँ अडिट गर्दाखेरि भन्छ। भन्नुको अर्थ यी म्याटरहरू यी तलका विषयवस्तुहरूको सम्बन्धमा अडिटर जेनरलले औचित्यको दृष्टिकोणबाट आवश्यकता अनुसार अडिट गर्नेछ भन्नु खोजेको छ। खासमा औचित्यको दृष्टिकोण भनेको छ, अर्थात् प्रोप्राइटरी दियर अफ भनेको छ। भन्नुको अर्थ प्रोप्राइटरीको हिसाबले चाहिँ नि त्यसको दृष्टिकोणबाट उसले के गर्छ अडिट गर्नुपर्ने हुन्छ फलोइङ म्याटर्सहरूमा भनेको छ। के हुन्छ हेर्नु पऱ्यो यसको लागि। प्रोप्राइटरी भन्ने बित्तिकै उपयुक्त अथवा उचितता भन्ने कुरा बुझ्नु पऱ्यो होइन। सो यो उचितता भन्ने बित्तिकै नट ओन्ली लिगल, नैतिक र जनहितमा आधारित पब्लिक इन्ट्रेस्ट र मोरालिटीको हिसाबले पनि यो के हो त उचित हुनु पऱ्यो भन्ने कुरा गरेको छ। अर्को भनेको यसमा चाहिँ यी कुराहरूको के हुन्छ ती म्याटरहरूको बारेमा उसले हेर्नुपर्छ। यी सम्बन्धमा चाहिँ यी तलका म्याटरहरूको सम्बन्धमा चाहिँ प्रोप्राइटरी अडिट गर्नुपर्छ भन्ने कुरा गरि नै हाल्यो उसले त्यसको दृष्टिकोणबाट। अन द प्रोप्राइटरी अफ एनी एक्सपेन्डिचर एन्ड इट्स अथोराइजेसन भनेको छ। भन्नुको अर्थ यिनीहरूको सम्बन्धमा अन द प्रोप्राइटरी अफ द एक्सपेन्डिचर एन्ड इट्स अथोराइजेसनको सम्बन्धमा उसले के गर्नुपर्छ त आफ्नो सुझबुझ युज गरेर अडिट गर्नुपर्छ भन्छ। भन्नुको अर्थ एनी एक्सपेन्डिचर एन्ड इट्स अथोराइजेसन भनेको छ कुनै पनि खर्च र त्यसको निकासाको सम्बन्धमा इफ इन द ओपिनियन अफ अडिटर जेनरल सच एक्सपेन्डिचर इज अ रेकलेस or in abuse of national property whether movable or immovable despite that the expenditure conform to the authorization भनेको छ हैन। त्यो सर्टेन अथोरिटी आधिकारिकताभित्र पर्दा पनि त्यस्ता एक्सपेन्डिचरहरू के छन् त रेकलेस छन्। अनि अर्को भनेको चाहिँ नि अब्युज अफ नेसनल प्रपर्टी र आइदर त्यो वेदर मुभेबल हुनसक्छ इमुभेबल प्रपर्टी हुनसक्छ। एक्सपेन्डिचर कन्फर्म हुँदै पनि अडिटर जेनरललाई त्यस्ता कुराहरू चाहिँ रेकलेस लाग्छन् भने त्यो कन्डिसनको सम्बन्धमा उसले के गर्न सक्छ आफ्नो सुझबुझ प्रयोग गरेर त्यसमा अडिट गर्न सक्छ भन्ने कुरा गर्यो। अर्को भनेको छ हामीसँग यी कुराहरूको बारे अन द प्रोप्राइटरी अफ अल अथोराइजेसन भनेको छ। इस्यु इन रिस्पेक्ट अफ एनी ग्रान्ट नेसनल प्रपर्टी भनेको छ। भन्नुको अर्थ यी कुराहरू अब यी जे कुरा हुन्छ यी कुराहरूको सम्बन्धमा यी कुराहरूको त्याग गरी हैन जारी गरिएको सबै निकासाको सम्बन्धमा भनेको छ। भन्नुको अर्थ
यस्ता कुराहरूलाई व्यवस्था गरेर चाहिँ केही कुराहरू निकासा गरेको छ भने त्यस्तो कन्डिसनमा पनि के गर्नु पर्यो त अडिटर जेनरलले चाहिँ आफ्नो प्रोप्राइटरी आफ्नो सुझबुझ प्रयोग गरेर अडिट गर्नुपर्छ भनेको छ। भनेको त अन द प्रोप्राइटरी अफ अल अथराइजेसन इस्युड इन रिस्पेक्ट अफ एनी ग्रान्ट अफ नेसनल प्रपर्टी वेदर मुभेबल अर इमुभेबल प्रपर्टी फिक्स्ड अर करेन्ट अर अन्डर राइटिङ अफ एनी रेभिन्यू अर एनी कन्ट्र्याक्ट भनेको छ। कुनै रेभिन्यूलाई घटाउने रेभिन्यू एनी कन्ट्र्याक्ट लाइसेन्स अर पर्मिट रिलेटिङ टु द माइनिङ कुनै कन्ट्र्याक्ट लाइसेन्स पर्मिट गर्ने केसँग रिलेटेड त माइनिङ गर्ने माइनिङसँग फरेस्टसँग वाटर रिसोर्सेससँग यस्ता कुरा गर्ने काम गर्छ र एनी एक्ट अफ एबेन्डनिङ द मुभेबल अर इमुभेबल एसेट्स अफ नेसन भनेको छ। देशका कुनै पनि सार्वजनिक सम्पत्तिहरू हुन सक्छन्, ती सम्पत्तिहरू मुभेबल अथवा इमुभेबल हुन सक्छन्, तिनीहरूलाई एबेन्डन गर्ने त्याग्ने। अर्को भनेको चाहिँ अन्डर राइट गर्ने कामहरू भयो। मुभेबल इमुभेबल प्रपर्टीहरूको जुन ग्रान्ट छ तिनीहरूलाई चाहिँ के गर्ने त भन्दाखेरि नेसनल प्रपर्टीको सन्दर्भमा चाहिँ नि बिना प्रोप्राइटीको साथ बिना उसको साथ चाहिँ त्याग गरिदिने होइन। माइनिङका कुराहरू भयो, कन्ट्र्याक्टहरू भयो, यी कुराहरू चाहिँ नि के गर्ने त भन्दाखेरि चाहिँ पर्मिट गर्ने रिलेटेड टु द माइनिङ गर्ने कुराहरू भयो है। यस्तो कन्डिसनमा पनि अल अथराइजेसनसँग रिलेटेड उसले के गर्छ त भन्दाखेरि आफ्नो सुझबुझ प्रयोग गरेर अडिट गर्ने काम गर्छ भनेको छ। अन प्रोप्राइटी अफ पब्लिक कन्स्ट्रक्सन भनेको छ होइन। अब यो पब्लिक कन्स्ट्रक्सनको सम्बन्धमा कुरा गर्न खोजेको छ। अन द पब्लिक कन्स्ट्रक्सनको अन प्रोप्राइटी अफ पब्लिक कन्स्ट्रक्सन रिपेयर एन्ड मेन्टेनेन्स procurement and supply contract related to the consultancy services flow public expenditure government revenue operations and other financial transactions सँगको सम्बन्धित कुराहरूमा पनि उसले यी म्याटरहरूमा पनि के गर्नुपर्छ उसले आफ्नो सुझबुझ प्रयोग गरेर अडिट गर्नुपर्छ भन्ने कुरा गरेको छ। नगर्दा सिम्पली पोइन्टहरू लिस्टिङ गर्नको लागि चाहिँ के को सम्बन्धमा त अन द प्रोप्राइटी अफ एनी एक्सपेन्डिचर एन्ड इट्स अथराइजेसनको बारेमा। अर्को भनेको अल अथराइजेसनको प्रोप्राइटीको सम्बन्धमा। अर्को भनेको चाहिँ प्रोप्राइटी अफ पब्लिक कन्स्ट्रक्सन रिपेयर मेन्टेनेन्स एन्ड प्रोक्युरमेन्ट अफ सप्लाईको बारेमा भनेर बुझ्नु पर्यो। तीनटा पोइन्टहरू र यिनीहरूलाई याद गर्नु पर्यो। अर्को भनेको छ द अडिटर जेनरल मे अडिट फाइनेन्शियल अकाउन्टेबिलिटी अफ एनी अफिसर विथिन हिज स्कोप इफ फेल्ट नेसेसरी एज पर दि एक्सेप्टेड अडिट प्रिन्सिपल भनेको छ। भन्नुपर्दा यदि एजीलाई के लाग्यो त भन्दाखेरि चाहिँ उपयुक्त लाग्यो कि आफूसित रहेको आफ्नो अन्डरमा रहेको आफ्नो कार्यक्षेत्रभित्र रहेको कुनै पनि अफिसरको चाहिँ नि के त वित्तीय जवाबदेहीको सम्बन्धमा उसले चाहिँ नि के गर्ने त अडिट गर्ने चाहन्छ भने मे अडिट फाइनेन्शियल अकाउन्टेबिलिटी अफ एनी अफिसर भनेको छ गर्न चाहन्छ भने एज पर दि एक्सेप्टेड अनुसार गर्नुपर्छ भन्छ, गर्न सक्नेछ भन्छ। भन्नुपर्छ एक्सेप्टेड अडिट प्रिन्सिपल अनुसार चाहिँ नि उसले चाहिँ नि अफिसरको चाहिँ फाइनेन्शियल अकाउन्टेबिलिटीको अडिट गर्न सक्नेछ चाहेको खण्डमा भन्ने कुरा गर्यो। अडिटर जेनरल मे नट इन्क्लुड इन रिपोर्ट minor item of discrepancy and other item deemed as insignificant in view of their propriety which were observed during the audit of income and expenditure भनेको छ। भन्नुपर्दा उसको आफ्नो इन द भ्यू अफ प्रोप्राइटी आफ्नो औचित्यको दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ इन्कम र एक्सपेन्डिचरको अडिट गर्दाखेरि र उसले चाहिँ नि पत्ता लागेका होइन इन्क्लुड गर्नु हुँदैन। पत्ता लागेका के को दौरानमा त भन्दाखेरि चाहिँ नि इन्कम एन्ड एक्सपेन्डिचरको अडिट गर्दा अब्जर्भ भएका त्यो बिचमा भएका दौरानमा भएका चाहिँ नि माइनर र इन्सिग्निफिकेन्ट आइटमहरूलाई आफ्नो अडिट रिपोर्टमा इन्क्लुड नगर्न सक्नेछ भन्ने कुरा गरेको छ। यसमा सिम्पली बुझ्नु पर्दाखेरि चाहिँ यी आइटमहरूसँग रिलेटेड चाहिँ उसले आफ्नो औचित्यको दृष्टिकोणबाट हेरेर आवश्यकता अनुसार चाहिँ अडिट गर्नुपर्छ भन्ने कुरा भयो क्या। अब यी तीनटा कुराहरू भयो पनि एकदम लङ कुराहरू भयो पनि आफैले चाहिँ सुझबुझ प्रयोग गरेर के गर्नु पर्यो त भन्दाखेरि चाहिँ यिनीहरूको आवश्यकताको आधारमा होइन जहिले आवश्यकता भयो त्यति बेला चाहिँ अडिट गर्नुपर्छ भन्ने कुरा उसलाई चाहिँ भनेको खासमा